नमस्ते साथीहरु, गुरुकुल नेपाल युट्युब च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी बैंकबाट ऋण लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरु के हुन्, बैंकबाट ऋण लिनको लागि चाहिँ कुन-कुन कागजहरुको आवश्यकता पर्छ, ऋण लिनका लागि के कति शुल्क लाग्छ र एउटा बैंकबाट लिएको ऋण अर्को बैंकमा सार्न सकिन्छ कि सकिदैन, यसको लागि चाहिँ के प्रक्रिया हुन्छ, यसको लागि के कति शुल्क लाग्छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौं। साथीहरु, तपाईसँग पुँजी कम छ, थोरै पुँजी छ, तर तपाईको आम्दानीको स्रोत राम्रो छ, तपाई किस्ता तिर्न सक्षम हुनुहुन्छ भनेदेखि तपाईले बैंकबाट लोन लिन सक्नुहुन्छ। साथीहरु, बैंकको लोन सकेसम्म थोरै लिनुभयो भने तपाईले ब्याज र किस्ता थोरै तिर्दा पनि हुने हुन्छ। त्यसैगरी थोरै ब्याज भएको बैंक कुन हो त्यो खोजी गर्नुपर्ने हुन्छ। साथीहरु, तपाईले चाहिँ बैंकको वेबसाइटमा गएर बैंकमै गएर पनि बुझ्न सक्नुहुन्छ, इन्टरनेटबाट पनि खोजी गर्न सक्नुहुन्छ। साथीहरु, कुन बैंकले थोरै ब्याजमा चाहिँ तपाईलाई ऋण प्रवाह गर्न सक्छ भन्ने कुराको खोजी गर्नुपर्छ। बैंकै पछि चाहिँ त्यसको बेस रेटहरु फरक हुने गर्छ र बेस जुन बैंकको चाहिँ बेस रेट अथवा चाहिँ आधार दर थोरै छ त्यसैको आधारमा ब्याज दर निर्धारण हुने भएको कारणले गर्दाखेरि थोरै बेस रेट भएका बैंकहरु चाहिँ खोजे छान्नु पर्छ। साथीहरु, अहिलेको अवस्थामा राष्ट्रिय वाणिज्य बैंक सबैभन्दा थोरै बेस रेट भएको बैंक छ। यो चाहिँ 3-3 महिनामा परिवर्तन भइरहन्छ बैंकको ब्याज दरको बेस रेट। दोस्रो ध्यान दिनुपर्ने कुरा के हो भने बैंकहरुले चाहिँ समय-समयमा घर कर्जा सम्बन्धी नियमावलीमा परिवर्तन गरिरहेका हुन्छन् र बैंकले ब्याज दर घटाउँदा आफ्नो ऋणको ब्याज दर घट्यो कि घटेन भनेर एकदमै चनाखो हुनुपर्छ। साथीहरु, बैंकले चाहिँ ब्याज दर घटाइरहेको हुन्छ तर पनि तपाईको चाहिँ ऋणमा चाहिँ कतै ब्याज नघटाएर पुरानै ब्याज दर लगाइरहेको पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईले यसमा चाहिँ चनाखो हुनुभयो भनेदेखि आफ्नो ब्याजमा पनि तपाईले कमी ल्याउन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ ईएमआई भनेको किस्ता हो, यो किस्ता 3 पटकसम्म बुझाउन सक्नु भएन भने बैंकले 35 दिने सूचना जारी गर्छ र तपाईको धितो लिलामीको प्रक्रिया सुरु गर्छ। साथीहरु, त्यसकारणले गर्दाखेरि तपाईको आम्दानीको स्रोत कति छ, यदि किस्ता तिर्न सकिने अवस्था छैन भने देखि त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। साथीहरु, किस्ता तिर्न नसकिने अवस्था छ भने तपाईको धितो लिलामी हुन सक्ने भएको कारणले गर्दाखेरि तपाईको आम्दानीको स्रोतलाई यदि किस्ता तिर्न सक्ने आम्दानीको स्रोत छैन भने बैंकबाट चाहिँ लोन नलिदा राम्रो हुन्छ। साथीहरु, यदि चाहिँ भोलि तपाईको घर घडेरी आफूसँग भएको अचल सम्पत्ति पनि डुब्ने सम्भावना हुन्छ। त्यसैगरी बैंकले व्यक्तिगत तर्फ बढीमा 1,50,00,000 सम्म ऋण प्रदान गर्छ, त्यसमा तपाईले ख्याल गर्नु होला। साथीहरु, बैंकले चाहिँ 1,50,00,000 भन्दा बढी तपाईलाई घर जग्गामा ऋण दिँदैन व्यक्तिगत रूपमा र धितो मूल्याङ्कनको लागि बैंकले इन्जिनियरहरू नियुक्त गरेका हुन्छन्। यस सम्बन्धमा मैले यसभन्दा अगाडि पनि एउटा भिडियो बनाएको छु, तपाईलाई म यो डिस्क्रिप्सन बक्समा चाहिँ यसको लिंक राख्दिउँ होला। धितो मूल्याङ्कन कसरी हुन्छ, बैंकले चाहिँ इन्जिनियर नियुक्त गरेका हुन्छन् धितोको मूल्याङ्कनको लागि र इन्जिनियरले फिल्डमा गएर तपाईको जग्गाको मूल्याङ्कन फेयर मार्केट भ्यालु निकाल्छन् र फेयर मार्केट भ्यालुको हिसाबले तपाईलाई सम्म ऋण दिने गर्छन्। यस विषयमा डिटेलमा भिडियो अर्को भिडियो छ साथीहरु, यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। साथीहरु, तपाईसँग धितो राख्नको लागि अचल सम्पत्ति छ र नियमित बैंकको किस्ता तिर्नको लागि तपाईको आम्दानीको स्रोत पनि राम्रो छ भने ऋणको ब्याज दर, सेवा शुल्क, ऋण अवधि निश्चित गरेर तपाईले बैंकले उपलब्ध गराएको कर्जा मागको चाहिँ आवेदन फारम भर्नुपर्छ र यो फारम भरिसकेपछि त्यसमा साथमा तपाईलाई चाहिँ नागरिकता अथवा पासपोर्ट चाहिँको फोटोकपी चाहिँ चाहिन्छ। साथीहरु, त्यसैगरी पासपोर्ट साइजको फोटो चाहिन्छ, आफ्नो र जवानी बस्नेको आम्दानीको स्रोत खुल्ने विवरणहरू चाहिन्छ, धितो राख्ने जग्गाको लाल पुर्जा चाहिन्छ। साथीहरु, धितो राख्ने जग्गाको चाहिँ तिरो तिरेको कागज वडा कार्यालयबाट पाइन्छ, यो कागज पनि संलग्न गर्नुपर्ने हुन्छ। तपाईले घर छ भने घर निर्माणमा इजाजत प्राप्त घरको स्थायी नक्सा पास र निर्माण सम्पन्न भएको कागज चाहिन्छ। साथीहरु, यदि तपाईले घर धितोमा राख्न लाग्नु भएको हो भने, त्यसैगरी कर्मचारी हुनुहुन्छ तपाई अथवा तलब खाने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईले तलबी व्यक्तिको हकमा चाहिँ तलब सम्बन्धी कागजातहरू उपलब्ध गर त्यसमा चाहिँ अट्याच गर्नुपर्ने हुन्छ। घर भाडा मार्फत आम्दानी गर्ने हो तपाईको आम्दानीको स्रोत चाहिँ घर भाडा हो भनेदेखि तपाईले चाहिँ घर भाडा सम्झौताको कागज र धनी पुर्जा पेश गर्नुपर्छ। त्यसैगरी वैदेशिक रोजगारीबाट आम्दानी गर्नेको हकमा चाहिँ भिसा लागेको पासपोर्टको प्रमाण, तलबी कागजात, विदेशमा तलब राखेको बैंकको स्टेटमेन्ट र नेपालमा पैसा पठाएको कागजपत्रहरू चाहिँ उपलब्ध गराउनुपर्ने हुन्छ। बैंकबाट ऋण लिदाखेरि तपाईले विभिन्न शीर्षकमा शुल्कहरू तिर्नुपर्ने हुन्छ, त्यसमा सेवा शुल्क भनेर तपाईले बैंकलाई तिर्नुपर्ने हुन्छ। सेवा शुल्क यो नेपाल राष्ट्र बैंकले चाहिँ तोकेको सीमा भित्र रहेर बैंकै पछि चाहिँ बैंकमै पछि चाहिँ यो सेवा शुल्क फरक फरक हुने गर्छ। साथीहरु, र तपाईहरुले बैंकबाट ऋण लिदाखेरि यो बार्गेनिङ पनि गर्न सकिन्छ कि यो सेवा शुल्क कति लिने भन्ने सम्बन्धमा र तपाईले कुन बैंकबाट चाहिँ सेवा शुल्क अलिकति कम छ त्यसमा बुझेर त्यो अनुसार पनि गर्न सक्नुहुन्छ। र वाणिज्य बैंकहरुको हकमा चाहिँ
0.75% सेवा शुल्क लिन पाउने व्यवस्था छ। यो चाहिँ राष्ट्र बैंकको व्यवस्था हो र यस भित्र रहेर बैंककै पछि चाहिँ यो सेवा शुल्कहरु फरक फरक हुने गर्छ। त्यसैगरी विकास बैंकहरुले 1% सम्म लिन पाउने व्यवस्था छ। फाइनान्स कम्पनीहरुले 1.25% सम्म लिन पाउने व्यवस्था छ र लघु वित्त कम्पनीहरुले 1.50% सम्म सेवा शुल्क लिन पाउँछन्। साथीहरु लघु वित्त कम्पनीले घर जग्गामा लगानी गर्न पाइँदैन। त्यसैगरी बैंकले चाहिँ सूचना शुल्क भनेर शुल्क लिने गर्छ। साथीहरु यो भनेको चाहिँ कर्जा सूचना केन्द्रले तोकेको शुल्क बैंकहरुले उठाउने हो। तपाईको अगाडि ऋण लिनु भएको छ, बैंकबाट लोन लिनु भएको छ भने तपाईको इतिहास के हो त्यसको आधारमा जति लामो चाहिँ तपाईको हिस्ट्री छ बैंकको लोन लिएको त्यही आधारमा फरक पर्ने गर्छ। यो सामान्यतः 500 रुपियाँ सम्म हुने गर्छ र यो चाहिँ अब तपाईको हिस्ट्री अनुसार लोनको हिस्ट्री अनुसार चाहिँ फरक फरक पर्ने गर्छ। सामान्यतः 500 रुपियाँ सूचना शुल्क भनेर लाग्छ साथीहरु। त्यसैगरी धितो मूल्याङ्कन शुल्क भनेर लाग्छ। यो चाहिँ यसभन्दा अगाडि मैले भिडियोमा यो धितो मूल्याङ्कन कसरी हुन्छ भन्ने बारेमा डिटेलमा बताइसकेको छु साथीहरू। तपाईँहरू हाम्रो चाहिँ यो च्यानलमा गएर यो धितो मूल्याङ्कन सम्बन्धी भिडियो हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ इन्जिनियर बैंकले इन्जिनियर नियुक्त गरेको हुन्छ र इन्जिनियर फिल्डमा गएर तपाईँको जग्गाको फेयर मार्केट भ्यालु निकाल्ने गर्छन्। र फेयर मार्केट भ्यालु कसरी निकालिन्छ भन्ने बारेमा मैले यसभन्दा अगाडि नै चर्चा गरिसकेको छु, अगाडिको भिडियोमा नै चर्चा गरिसकेको कारणले गर्दाखेरि यो भिडियो निकै लामो हुन्छ। त्यस कारणले म यहाँ चर्चा गर्न गइरहेको छैन साथीहरू। र यो धितो मूल्याङ्कन गर्ने इन्जिनियरहरूले चाहिँ पैसा लिने गर्छन् साथीहरू। र सामान्यतः यो 5-10 हजारसम्म लिने हुन्छ यो इन्जिनियरले सामान्यतः। र यो जग्गाको मूल्याङ्कन अनुसार फरक पनि पर्न सक्छ। त्यसरी तपाईँले सेवा शुल्क, सूचना शुल्क र धितो मूल्याङ्कन शुल्क भनेर 3 शीर्षकमा शुल्क तिर्नुपर्छ। र एउटा बाँकी रहेको अर्को शुल्क भनेको चाहिँ दृष्टिबन्धक शुल्क भन्ने हुन्छ। यो दृष्टिबन्धक शुल्क भनेको चाहिँ तपाईँलाई ऋण दिने बेलामा ब्याङ्कले मालपोत कार्यालयमा गएर तपाईँको जग्गा रोक्का गर्छ र यो रोक्का गर्दाखेरि मालपोत कार्यालयमा तिर्नुपर्ने शुल्क हो र यो दृष्टिबन्धक शुल्क। यसरी 4 किसिमका शुल्कहरू तपाईँहरूले तिर्नुपर्ने हुन्छ साथीहरू। ऋण लिनुभयो र त्यो ब्याङ्कको चाहिँ ब्याज दर तपाईँलाई पछि मन परेन, कर्मचारीको व्यवहार चित्त बुझेन, अथवा तपाईँको घर पाएको ब्याङ्कबाट तपाईँले ऋण लिन चाहनुभयो भने तपाईँले पहिले लिएको ब्याङ्कबाट चाहिँ ऋण न अर्को ब्याङ्कमा पनि सार्न सक्नुहुन्छ साथीहरू। यसको मेन उद्देश्य भनेको चाहिँ चर्को ब्याज दरबाट बस्नु हो साथीहरू। तपाईँहरूलाई पुरानो ब्याङ्कले धेरै ब्याज लियो र नयाँ ब्याङ्क चाहिँ थोरै ब्याज दरमा पनि पाइने ऋण पाइने ब्याङ्क पाइयो भने तपाईँहरूले त्यो पुरानो ब्याङ्कबाट ऋण चाहिँ नयाँ ब्याङ्कमा सार्न सक्नुहुन्छ। यसलाई चाहिँ बैङ्कको भाषामा लोन स्वापिङ गर्ने भनेर भनिन्छ साथीहरू। र यो लोन स्वापिङ गर्नको लागि चाहिँ तपाईँले पुरानो ब्याङ्कमा नियमित किस्ता तिरेको हुनुपर्छ साथीहरू। यदि तपाईँले चाहिँ पुरानो ब्याङ्कमा चाहिँ नियमित रूपमा किस्ता तिर्नु भएको छ भनेदेखि सार्न चाहेको ब्याङ्कमा गएर चाहिँ तपाईँले कुरा गरेर ब्याज दर कति लिने हो, सेवा शुल्क कति लिने हो र लोनको अवधि कति हुने हो भन्ने कुराहरू चाहिँ फिक्स गर्नुपर्छ। र तपाईँलाई यदि त्यसमा फाइदा हुने भयो भने पुरानो ब्याङ्कको तुलनामा नयाँ ब्याङ्कमा लोन सार्दाखेरि फाइदा हुने भयो भनेदेखि तपाईँले चाहिँ यो लोन स्वापिङको एउटा निवेदन दिनुपर्छ साथीहरू। लोन स्वापको लागि निवेदनपछि चाहिँ नयाँ ब्याङ्कले पुरानो ब्याङ्कसँग कुरा गरेर बाँकी बक्यौता कति छ त्यो सबै बक्यौताहरू चाहिँ ऋण तिरिदिन्छ र तपाईँको ऋण चाहिँ नयाँ ब्याङ्कमा सर्ने गर्छ साथीहरू। र यसमा के कति खर्च लाग्छ, यसमा लोन सार्नलाई पनि खर्च लाग्छ होला भन्ने विषयमा पनि तपाईँहरूलाई प्रश्न उठ्न सक्छ साथीहरू। यदि पुरानो ब्याङ्कलाई तिर्न बाँकी रकम चाहिँ तपाईँको 50 लाखभन्दा कम छ भने तपाईँहरूले प्रिपेमेन्ट कस्ट भनेर कुनै पनि तिर्नु पर्दैन र आवेदन शुल्कहरू त सामान्य लिँदैन, तर सेवा शुल्क भने चाहिँ ब्याङ्कहरूले तिर लिने गर्छन्। सेवा शुल्क भनेको चाहिँ अगाडि मैले कुरा गरेको यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोकेको सीमाभित्र रहेर उनीहरूले ब्याङ्कले आफूले चाहिँ ब्याङ्कै पछि चाहिँ यो सेवा शुल्क फरक फरक हुने गर्छ। र तपाईँले यो सेवा शुल्कको सन्दर्भमा पनि बार्गेनिङ गरेर यसमा कम गर्न सक्नुहुन्छ, यो ब्याङ्कले नै निर्धारण गर्ने भएको कारणले गर्दा। यसरी साथीहरू आज हामीले चाहिँ ब्याङ्कबाट लोन लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, यसमा के कागजपत्रहरूको आवश्यकता पर्छ र के कस्ता शुल्कहरू तिर्नुपर्छ, साथै नयाँ ब्याङ्कमा चाहिँ यदि पुरानो ब्याङ्कबाट तपाईँले अर्को ब्याङ्कमा ऋण सार्न सक्नुहुन्छ कि सक्नुहुन्न र यसको लागि के कागज कस्ता कागजहरूको आवश्यकता पर्छ भन्ने बारेमा छोटकरीमा चर्चा गऱ्यौँ साथीहरू।